अहिलेको नेपालको अवस्था बिग्रेको मात्रै छैन, तहस नहस मात्रै भएको छैन, मैले यसलाई भयावह भएको छ। अब यो बाँच्ने कि मर्ने, देशको अवस्था बाँच्ने कि मर्ने अवस्थामा चाहिँ पुगेको छ। त्यसका लागि भिन्न तरिकाले चिन्तन गर्नुपर्ने अब बेला आइसकेको छ। यस क्रममा म यहाँहरूलाई 2-4 कुरा मुद्दागत रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। अहिले नेपालको राजनीति अवस्थालाई बाट म थाल्छु। नेपालको राजनीति अवस्था हामीले चाहिँ पनि सहयोग गरेर नेपालमा चाहिँ राजनीति अवस्था सुधार्नुपर्छ भन्ने अवस्थामा चाहिँ गरेका हौँ र त्यो आशा गरेर जे सुधार्न खोजिएको त्यो चाहिँ ठाउँ ट्र्याक आउट भएर ट्र्याक इन हुनुपर्ने कुरा ट्र्याक आउट भए, ट्र्याक आउट हुनुपर्ने कुरा ट्र्याक इन भए। 3 दशकभन्दा बढी लामो समय अब यो भएन र भयो, यो भएन र भयो, अब बहुमत भएन, यो अल्पमत भयो, अब 2/3 भएन, अनेक किसिमका जालझेल र फटिही कुराहरू चाहिँ हरेक पटक गर्दै गए। त्यो गर्दै गरेको जालझेल हो भन्ने कुरा भरतजीले 30 वर्ष अगाडि नै थाहा पाउनुभएको थियो, मैले पनि थाहा पाएको थिएँ। हामीले आवाज उठाउन खोजेको हो, यो जालझेलले चल्दैन, यसलाई बदल्नुपर्छ भन्नेमा राजनीति वृत्तमा चाहिँ फेरि नयाँ रूप आउनेहरूले के भन्न थाले भने यो मान्छे खराब भएर हो, यो पद्धति खराब भएर होइन, मान्छे खराब भएर हो भन्ने एक थरी निक्ले। एक थरीले मान्छे सुधार्छौँ भने अनि नयाँ दलहरू यो बिचमा मलाई लाग्छ कुनै बेला 180वटा दल थिए यो नेपालमा, अहिले कतिवटा छन् मलाई थाहा छैन। यो बहुदलीय व्यवस्था आइसकेपछि नै 180वटा दलसम्म निर्वाचन आयोगमा मैले देखेको थिएँ। अब यो दलहरू सबैले चाहिँ अब यिनीहरूको लागि सुधार्छौँ, जहिले पनि समय बाई गरे केमाका लागि भने सुधार्छौँ, अवस्था सुधारेर हामीले देशलाई बनाउँछौँ। अब यो भनेर आएर चाहिँ त्यो समयावधि 2.5 दशकभन्दा बढ्ता समयपछि 2.5 दर्जन वर्ष भने 30, 32, 31 वर्षसम्म हामीले त्यो झुक्काइमा निरन्तर पर्यौँ। हामी त्यो झुक्काइमा निरन्तर पर्यौँ, तिनका कुरालाई विश्वास गऱ्यौँ र हामीलाई बुझ्न कति लामो समय लाग्यो भने यिनीहरू नेपालका नेता नभएर यिनीहरू विदेशीका दलाल हुन्, गोट्टी हुन्, विदेशीले जे भन्छ त्यही काम गर्ने हुन् भनेर बुझ्नलाई त हामीलाई पनि त्यति नै समय लाग्यो। अब जबसम्म नेपालीले नेपालमा शासन गरेका छैनन्, नेपालको सत्तामा नेपाली मान्छे छैनन्, नेपाली मनका छैनन्, नेपाललाई माया गर्ने छैनन्, नेपालीको कल्याण गर्ने छैनन्, नेपालको हितमा गर्ने छैनन् र जसरी पनि मोज मस्ती गर्ने त्यागको भावना शून्य भएका आएको अवस्था आएपछि अब चरम उत्कर्षमा गयो। यसलाई बदल्नुपर्छ भनेर हामीले अब ती दलहरू जुन 180वटा भन्दा बढी छन् सबैले गरेको कुरालाई अब यो विश्वास नगर भन्नलाई चाहिँ लागेछौँ। आज यो ठिक समय छ, म अब विश्वास नगर भन्छु। अब अवस्था बदलेर यो देश बदलिन्न, व्यवस्था नै बदल्नुपर्छ। जबसम्म हामी व्यवस्था बदल्ने कार्यक्रममा आउने बाधा र व्यवधान हटाउन सक्दैनौँ, फेरि व्यवस्था बदल्न पनि गाह्रो छ। यो व्यवस्था बनाउनलाई ती 180वटा दल -3 सत्तामा बसेका 3टा दल बाहेकका 180वटा दल अनि 3000 जति गैर सरकारी संस्थाका रूपमा राजनीति काम गर्ने सङ्घ संस्थाहरू अनि यो माथि चिन्ता गर्ने दुलो बस्ने हिजोका मण्डले भनिने चाहिँ पञ्चायत व्यवस्थाका अञ्चलाधीशहरू, पञ्चायत व्यवस्थाका मन्त्रीहरू, पञ्चायत व्यवस्थामा काम गरेका सांसदहरू, पञ्चायत व्यवस्थामा चाहिँ पनि मोज मस्ती गरेका मान्छे, राजालाई अगाडि देखाएर दुनु आफ्नो हातमा पार्ने मान्छेहरू, ती दुलामा बसेर होइन, तिनले पनि यो कुरालाई समर्थन गर्ने एक ठाउँमा आउने हो भने देशको व्यवस्था परिवर्तन गर्नु, अवस्थाको कुरो सकियो। देशको व्यवस्था परिवर्तन गर्न धेरै समय लाग्दैन। समय धेरै केमा लाग्छ भने समय एकत्रित हुन समय लाग्छ। त्यो समस्याको कारण। अब एकत्रित हुने कुरामा मैले पछाडि यहाँहरूलाई अरू सकभर
पहिले पूर्ववक्ताहरूले भनेको म दोहोऱ्याउन चाहेन्न, उहाँहरूले भनिसक्नु भएको छ। कुनै पनि उहाँहरूले बोल्नुभएको कुरामा मेरो चाहिँ रियाक्सन छँदै छैन। सबै सत्य बोल्नुभएको छ, सबै सही बोल्नुभएको छ। अब अहिले आएर एकत्रित हुनबाट जोगाउने तीनटा कुरा चाहिँ जोगाउनलाई 2-3वटा कुरा गर्नै पर्छ। त्यो नगरिकन अब चाहिँ एकत्रित हुनासाथ देशमा चाहिँ परिवर्तन आउँछ, परिवर्तन ल्याउन सकिन्छ। म फेरि पनि भन्छु, अवस्था सुधारेर पट्टी छोडौँ, व्यवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ। अब यसमा लाग्नुपर्ने कुरा यो चाहिँ एकत्रित हुन नदिनेमा चाहिँ विदेशी तत्त्व छ, जुन तत्त्वले सङ्घात्मकताको नाउँ दिएर नेपाललाई टुक्रा टुक्रा बनाउन लाए, जुन तत्त्वले नेपालको चाहिँ अर्थव्यवस्था ध्वस्त बनाउने चाहिँ उदार अर्थनीतिका गलत मुद्दाहरू नेपालमा प्रयोग गराए, जुन तत्त्व विदेशी तत्त्व हुने, जुन तत्त्वले नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको प्रोटेक्टोरेट स्टेट हुनुपर्छ भन्नेमा अहिले सत्तामा बसेका राजनीतिक दललाई मुठीभित्र राखेको छ, त्यो तत्त्वलाई नतोडिकन, त्यो तत्त्वको अन्त्य नगरिकन हामीले नेपालमा यो व्यवस्थालाई परिवर्तन गर्न सम्भव छैन। यिनीहरू चाहिँ यो व्यवस्था परिवर्तन गर्नलाई, यो परिवर्तन गर्नको निमित्त यिनीहरूले अहिले यिनीहरूसँग पैसा कमी छैन। म तपाईँहरूलाई भनौँ, इसाईहरूसँग पैसा कमी छैन र अरूमा चाहिँ अनैतिक काम गर्नेको कमी छैन। यी दुईटा सशक्त विदेशी शक्ति अहिले पनि छन्। अब इसाईहरूको पैसा कहाँबाट आउँछ भने चर्चहरूबाट आउँछ। चर्चमा चाहिँ एउटा, अब यो प्रसङ्ग बाहिरको भए नि तपाईँहरूलाई विश्वास दिलाउनेमा एउटा भूमिका मैले अलिकति के थप्न थालेँ भने, हाम्रो जस्तो अमेरिकाको अर्थव्यवस्थामा अथवा परिवार व्यवस्थामा, अमेरिका भन्नुहोस्, युरोपियन फर्स्ट वर्ल्ड कन्ट्रीका सबै मुलुकमा अथवा अर्को शब्दमा इसाई मुलुकहरूमा को कानुन चाहिँ पारिवारिक कानुनमा चाहिँ के छ भने अंशभण्डाको चलन छैन। उत्तराधिकारी छोराले, बाउले कमाएको छोराले खान्छ भन्ने किसिमको छैन। त्यहाँ चाहिँ यो के जसलाई लेखेर दियो उसैले पाउने चलन छ। हजुर, मेरो सम्पत्ति, मान्छे बुढो हुने बेलामा तिनीहरूको आर्थिक व्यवस्थापछि धेरै सम्पत्ति हुन्छ। पश्चिमी मुलुकमा धेरै सम्पत्ति हुन्छ बुढो भए बेला। बुढालाई छोराछोरीले पाल्नुपर्छ भन्ने कानुन छैन। छोराछोरीलाई दुध खान दिने अवस्थामा नि आमाले मैले पाल्दिनँ भनेर फाल्ने पाउने पश्चिमी ती मुलुकमा चाहिँ फाल्न पाउने अधिकार उनीहरूलाई हुन्छ। त्यसको बाउ त्यहाँको सरकार हुन्छ। सरकारले अनाथालयदेखि वृद्धाश्रम बनाएर त्यहाँ राखेका हुन्छ, त्यसरी बनाएको हुन्छ। त्यस अवस्थामा यतातिर म धेरै जान्न। म खालि यो पैसो कहाँबाट ल्याउँछन् क्रिस्चियनले भन्ने कुरालाई बुझाउन मात्रै भनेको। यो लामो कथा छ, यतापट्टि जानु अब हाम्रो सामाजिक संस्कारमा अलि टाढाको कुरा, अहिले आवश्यक पनि छैन। त्यो चाहिँ त्यहाँ धेरैजसो मानिसहरूले जब वृद्धाश्रममा बस्या हुन्छ, धेरैजसो अमेरिकाको अथवा युरोपको कानुनले के गर्छ भने त्यो व्यक्तिले आफूले चाहिँ आफ्नो सम्पत्ति म मरेपछि यसले खानु भनेर लेखेर दिएको अवस्थामा, जसलाई लेखेर दिएको छ त्यसलाई लेखेर दिएको अवस्थामा जसलाई लेखेर दिएछ उसैले पाउँछ। अब कसैले धेरैजसो त्यस्तो मान्छे अमेरिका पश्चिमी मुलुकमा 90% जति हुँदो रहेछ। 10% जति मान्छे कसैलाई नलेखिकन मरेर जान्छ। कसैलाई नलेखिकन मरेर गयो भने त्यो मान्छेको सम्पत्ति त्यहाँको राज्यको सम्पत्ति हुन्छ, राज्यले लैजान्छ त्यसलाई। अनि राज्यले यस्ता चाहिँ संस्थाहरू सञ्चालन गर्नलाई त्यही पुँजी लगाउँछ। उनीहरूसँग पुँजी फालाफाल हुन्छ। राज्यले मिसनरिजहरूलाई पैसा राज्यले दिनुपर्ने अवस्थामा पनि राज्यको रेभिन्यूबाट कमाएको दिनु पर्दैन, यसरी आएको पैसाले पुग्छ। 80देखि 90% मान्छेले आफ्नो नजिकको चर्चलाई दान दिएको हुन्छ। त्यो चर्चका ठुल्ठुला संस्था हुन्छन्। त्यस्तो दानको सङ्ख्या यति धेरै रकम हुन्छ जसबाट चाहिँ इन्टरनेसनल्ली ग्लोबल्ली इन्फ्लुएन्स पार्ने। अब अमेरिकाले ह्युमन राइट्स र डेमोक्रेसी यो दुईटा शब्द बेच्छ। ह्युमन राइट र डेमोक्रेसी भनेर अमेरिका जस्तो, अमेरिका मैले भने त्यो शब्दलाई पश्चिमा इसाई मुलुक भनेर सम्झनुहोस्। अब युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड समेत यसमा समावेश हुन्छ। अब तिनीहरूले त्यो पैसाबाट
अनि राज्यको स्वार्थको निमित्त उनीहरूले बनाएको गैर सरकारी संस्था एनजिओ मार्फत लगानी गर्छन्। त्यस्तो लगानीको अहिले एसिया उनीहरूको पहिलो फर्स्ट ह्यान्डमा छ। पहिले कुनै बेलामा चाहिँ 200-400 पहिले अफ्रिका फर्स्ट ह्यान्ड भए जस्तो अहिले एसिया छ। एसियामा पनि वैदिक संस्कार मास्नै नसकिने वैदिक संस्कार मास्न नमासिकन यो अवस्था ल्याउन उनीहरूले चाहेको अवस्थामा ल्याउन नसकिने हुनाले अहिले चाहिँ अमेरिकाको यस्तो पैसाले नेपालका माओवादी जस्ता दल 4000वटा दल विश्वमा परिचालित छन्। साम्यवादकै नाममा परिचालन छन्, साम्यवाद दलकै हिसाबमा परिचालन छन्। ती दलको परिचालन गरेर नेपालमा सबभन्दा कडा परिचालन छ। अब यसले अहिले चाहिँ नेपाली जब एकत्रित भएर यो व्यवस्थामा धावा बोल्न थाले, नेपाली जनता प्रशस्त मात्रामा यहाँ धावा बोल्न थालेपछि यसलाई टुक्राउने रणनीतिमा त्यो पैसाको ठुलो चलखेल अहिले भइरहेछ। म यहाँहरूको जानकारीको लागि म बताउँछु। अब नेपालको त्यो मुटुदेखि भित्र कलेजो किडनी समेत सबै सफा पारेर बिगार्न लाउने कुराका अनेक योजना छन्। त्यो वैदिक सनातन बिगार्नलाई संस्कृत भाषा जस्तो बनाउने, नेपाली भाषा जस्तो बनाउने, नेपाली भाषामा नेपाली व्याकरण जस्तो बनाउने, ओम हटाउने, श्री हटाउने, अक्षर 24वटा मात्रै बनाउने, 72वटा कन्सोनेन्ट 36बाट घटाएर 10वटा 9वटा 4वटा 5वटा मात्रै बनाउने, यस किसिमका कुराहरू लिएर गएपछि संस्कृत कसैले बुझ्न सक्दैन। संस्कृतमा लेखिएको बाहेक हाम्रो धर्मको ग्रन्थको आधार छैन। त्यसको आधार सूत्र वेद हो। अब वेद चाहिँ इन्डियामा, म इन्डिया भन्छु, त्यो भारत अहिले बनाउन लागेछ। त्यो हिजो भारत हो न, त्यो अहिले भारत भएको छैन। भारत बनाउन मोदीले लगाइरहेछ। भारत बन्दैन। भारत किन बन्दैन भने त्यो कुरामा योसँग जोडेर लान खोजेको के भने भारतले त्यो दाबी गर्न जुन मोदीले अहिले चाहेको छ त्यसमा म एकछिनपछि आउँछु। त्योभन्दा पहिले मैले चाहिँ नेपालीलाई एक ठाउँमा आउने कुरामा एउटा यो पैसाले पश्चिमाहरूले ल्याएर पैसाले नेपालमा चाहिँ चलखेल गरेको जासुसी संयन्त्र सबैलाई बाँड्ने यो संस्था भयो। यसले गर्न लाए अघि पनि यहाँभित्रको सदस्य बन्ने, चन्दा दिएर सदस्य बन्छ, पैसा दिएर सदस्य बन्छ, खर्च दिएर सदस्य बन्छन्, अनि बस्दै बस्दै गएर भित्र रन्थमल्लो पारेर भाँडिदिन्छन्। यसरी भाँडिएका संस्था सयौँ भइसकेका छन् अहिले नेपालमा। त्यो भाँडिनेबाट जोगाउनको निमित्त आफू एक्लै अर्कालाई गाली गर्ने गर्छन्, एक्लै अर्काको खुट्टा तान्ने गर्छन्, एक्लै अर्कालाई चाहिँ हत्याउने गर्छन्, एउटाको कुरा अर्काले नसुन्ने बनाउँछन्। त्यसको पछाडि यिनको भूमिका छ। यिनीहरूले हेट क्राइमको सिर्जना गरेका छन्। मैले यो धेरै लामो छ, यहाँ मैले छोटकरीमा बुझाउनलाई अघि जस्तै मैले कसरी पैसा आउँछ भनेर छोटकरी बुझाएँ। अब यिनीहरूले झिजा भन्ने यहाँहरूले सुन्नुभयो होला, हाम्रो नेपालमा तराईमा सर्लाहीमा झिजा भन्ने गाउँ छ। झिजा भनेको एउटा गाउँै डाकुहरू बस्ने गाउँ, झिजाको डाकु भनेर प्रचलित छ। त्यो निकालेको पत्रिकामा एउटा लेखमा के लेखेको छ भने झिजाका डाकुलाई डाकु बनाएको पञ्चायती व्यवस्थाले हो। त्यो पञ्चायती व्यवस्थाले डाकु बनाएर तिनी डाकुबाट राजनीतिक दलका, नेपाली काङ्ग्रेसका, एमाले अथवा साम्यवादी दलका नेताहरूलाई झिझाका डाकु प्रयोग गरेर मार्न लगाइन्थ्यो, हत्या गर्न लगाइन्थ्यो भन्ने लेखेको छ। त्यो लाखौँ रुपियाँको लेख छ। म यहाँहरूलाई यो हेट क्राइम कसरी गर्छ भनेर चाहिँ एउटा उदाहरणको रूपमा मैले चाहिँ भन्न लागेको छु। अब म किन यो उदाहरण दिएछु भने त्यो झिझाको डाकुहरूको लाई पुनर्वास बनाएर पुनर्वास सञ्चालन गर्ने मध्येको एउटा मान्छे म आफैले गरेको छु। यहाँ मैले दुईवटा उदाहरण दिन्छु, जुन उदाहरणले चाहिँ मैले एउटा उदाहरण दिएर यो गरेँ। 2028 सालतिर महेन्द्र जब त्यहाँ चाहिँ देवघाट नजिकै दियालो बङ्गालामा महेन्द्र बसेको बेलामा बङ्गलादेश स्वतन्त्र भएको चाहिँ 6वटा देशले मान्यता दिँदाखेरि इन्डियाले, नेपालले मान्यता दिएन। त्यसकारण नेपालले राजा भएर राजा उत्तराधिकारी हुन चाहने कि राज संस्था फाल्ने र मान्यता दिन ढिलो भयो भनेर इन्दिरा गान्धीले उठाएको फोन, राजासँग गर्न लागेको फोन इन्दिरा गान्धीले उठाएको, राजा चाहिँ त्यहाँ भएको हुनाले त्यसबेला त अहिलेसम्म जस्तो टेलिफोनको सुविधा त थिएन।
अनि त्यो सुविधा नभएको हुनाले राजालाई भेटेर कुरा गर्दाखेरि भोलि 12 बजे कुरा गर्छु भने भोलि 12 बजे पनि राजाबाट त्यो फोन उठेन, कृतिनिधि विष्टबाट त्यो फोन उठ्यो। कृतिनिधि विष्टले फोन उठाएपछि राजालाई यो भनिदेऊ भनेर राजा भएर जाने हो भने बङ्गलादेशलाई मान्यता देऊ, घोषणा गरौँ। 6वटा देशले बनाइसकेपछि त्यसपछि धेरै पछाडि मात्रै बङ्गलादेशलाई मान्यता दिएछ। नेपालले आजसम्म पनि सिक्किमलाई मान्यता दिएको छैन। आजसम्म पनि सिक्किमलाई अधीनस्थ गरेको मान्यता दिएको छैन। अब यी सबै त्यसपछि गएर अनि 36 सालको काण्डमा त्यसैको हात छ, 46 सालको काण्डोलामा त्यसैमाको हात छ। त्यो सबैमा गरेपछि 46 सालमा आइपुग्दासम्म र मिसनरी यिनीहरूले चाहिँ केही पनि गर्न नसकेपछि 46 सालमा आउँदाखेरि यिनीहरूले चाहिँ 46 सालबाट नि केही गरे। त्यसबेला आउँदाखेरि त गिरिजालाई देखि ढुङ्गा 46 सालको आन्दोलनपछि त गिरिजादेखि ढुङ्गा हाल्ने, राजालाई वीरेन्द्रलाई जय जय गरेर हिँड्ने, गिरिजा बाहिरै निक्लन सक्दैन। अनि त्यो अवस्था सिर्जना भएपछि अनि 63 सालमा माओवादीलाई चाहिँ इन्डियामा ल्याएर पालेर पोसेर मासु भात खुवाएर यिनीहरूलाई तालिम दिन लागेको, जुन कुरा मलाई भन्दा भरतजीलाई बढी थाहा छ। यो सबै किसिमको अहिले भरतजी जस्तो असन्तुष्ट भएर निक्लेका 5-6वटा चाहिँ साम्यवाद समर्थनहरू मध्येका हुन्। कुनै बेला भन्नुहुन्छ म पनि माओवादीले आन्दोलन गर्दा मैले सुरुको अवस्थामा मैले समर्थन गरेको। मैले केमा समर्थन गरेँ भने जब नेपालगञ्जमा आएर उनीहरूले रक्सी बेच्ने पसल भत्काए, रक्सी खानीलाई कुटपिट गरे, अनि त्यसपछि चाहिँ रक्सी चुरोट खान बन्द गरे, रक्सी बनाउने कारखाना तोड्न थाले, जुवा खेल्न गाउँमा पटक्कै बन्द गरिदिए, सबै गरिदिए। गाउँका आइमाईहरूले हाम्रो गाउँमा कहिले आउँछ र माओवादी जुवा खेल्न बन्द होला भनेर हाम्रो गाउँमा चाँडै आऊ भनेर माग्थे। त्यस बेलामा मैले समर्थन गरेको थिएँ। अब त्यसपछि यति खराब भएर यो खराबी थाहा पाउनलाई चाहिँ यति लामो समय लाग्यो। यति लामो समय चाहिँ भएपछि अब सबै नेपालीले बुझे यिनीहरू धोकेबाज हुन्, यिनीहरू लुटतन्त्रका मानिस हुन्, यिनीहरू लुटेराहरू हुन् भन्ने त्यो कुराको प्रतिफल यिनीहरूले सपार्न जानेकै छैन। सबै बिगार्ने छन्। यिनीहरूले वन तस्करी गर्नेदेखि लिएर सुन तस्करी गर्नसम्म यिनीहरू छन्। र अहिले सबै नेपाली जाग्नुपर्ने एउटै कारण म यहाँ 2टा कुरा मात्रै उदाहरण दिन चाहन्छु। मैले थोरै भने बेला तपाईँहरूले धेरै बुझ्नुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, मलाई थाहा छ। मैले छोटकरीमा चाहिँ छोडेँ भने एउटा कुरा के भने कुनै पनि देशमा रक्षा व्यवस्था, देशको सुरक्षा, देशको भ्रष्टाचार, देशको अनैतिक चरित्रहीनताका कुराहरू चाहिँ देशमा चाहिँ कुनै पनि देशमा राज्यले संरक्षण गर्छ भनेर जनता बाँच्या हुन्छ। नेपालै विश्वमा पहिलो एउटा यस्तो देश हो। यो तानाशाही शासनको नेपालै एउटा विश्व, यसमा 3टै पार्टी पर्छन् जसले सरकारको बालुवाटार जग्गा नै भने सरकारको सरकारी जग्गालाई क्याबिनेट निर्णय गरेर व्यक्तिको बनाएर बिक्री गर्छ। यो पृथ्वीमा कुनै मुलुक छैन। सरकारले अपराधीलाई संरक्षण गर्ने, सत्तामा बसेकोले अपराध गर्न लगाउने, अपराधीलाई संरक्षण गर्ने, अपराधीबाट कमाएको धनले पार्टी चलाउने, अपराधीबाट धनाएको घमले आफ्नो छोराछोरीलाई विदेशमा राखेर पैसाउने, त्यो धन विदेशमा स्विस ब्याङ्कदेखि अनेक ब्याङ्कमा लगेर राख्ने। अब यो अवस्था भएको यो नेपालको यो 4वटा कुरा मैले भने विश्वमा घट्दै नघट्ने घटना नेपालमा घटेका छन्। त्यो घटेको छ यिनै 3वटा दलले, जो विदेशीका गुट्टा छन् तिनीहरूले यो दललाई नेपालमा घटाएका छन्। त्यसकारण यो अवस्था सुधारेर चुनाव सुधार्ने कुरै छैन। अहिले नेपालको चुनाव संविधानै त्यस्तो बनाएछ, कानुनै त्यस्तो बनाएछ। संविधानमा त्यो कानुन बनाउने त्यो हक पार्टीले लिने पाउने बनाएछ, अनि कानुन तिनीहरूले त्यस्तै किसिमको बनाएछन्, अनि त्यो कानुनलाई हुइप लाएर पारिस गर्छन्। त्यति भएन भनेदेखि कानुनलाई चाहिँ यो हुकुम प्रमाङ्गी भन्थ्यो, के भन्छन् अहिले अध्यादेशबाट यिनीहरूले ल्याउँछन्। अब यो एउटा अर्को कुरा म बताउँछु। यो चाहिँ पञ्चहरूको कुरा, पञ्चहरूले कसरी यो बदमासी गर्थे भन्ने कुरा म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। मेरो अफिसमा राजाको क्षेत्रीय भ्रमण भएको थियो। राजाको क्षेत्रीय भ्रमण भएको बेला मैले आफ्नो अनुभवको कुरा चाहिँ यहाँ भन्छु। भएको बेलामा त्यहाँ चाहिँ वन यो पुनर्वासको अफिसमा थियो।
त्यहाँ अफिसमा भएको बेला मिटिङ भएपछि वन अतिक्रमण भयो, वन कसरी जोगाउने भन्दा वनलाई सीमा सिधा बनाएर भिन्न जातको सिधा सीमा बनायो भने अनि वन जोगिन सजिलो हुन्छ भन्ने प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि त्यो प्रस्ताव आएपछि राजाबाट के भन्यो भने ल सीमा चाहिँ सिधा बनाउने, सीमा सिधा बनाउँदाखेरि चाहिँ त्यो वनमा नभएको भिन्न जातको रुख बाहिरबाट ल्याएर रोप्ने, ताकि यहाँ अतिक्रमण गर्यो भने त्यो रुखले पनि छुट्याउन सकोस्, सबै मान्छेले थाहा पाउँछन् भनेर राजाले प्रस्ताव गरे। राजाले प्रस्ताव गरेपछि त्यो पास भयो। त्यो कुरा पास भइसकेपछि त्यहाँ राजाका सचिवले खुरखुर एउटा कागजमा लेखे र राजाको अगाडि पसारे गरे, हुकुम प्रमाङ्गीको लागि त्यही काम, यही निर्णय भएको कुरालाई हुकुम प्रमाङ्गी होस् भनेर राखेपछि राजाले पढेपछि राजाले चाहिँ फिर्ता दिएर सचिवलाई फिर्ता दिएर राजाले भने होइन यसो राष्ट्रिय पञ्चायत छ नि, राष्ट्रिय पञ्चायतबाट पास गरेर जेसुकै कुरा हुकुम प्रमाङ्गी गराउँछौ तिमीहरूले, हरेक कुरा हुकुम प्रमाङ्गी गराउने हो। राजाको शब्द मुखबाट यो आयो त्यो मिटिङभित्र। तपाईँहरूले राजाको कति दोषी छैन र राजाको मुख हालेर वरिपरि बस्ने, राजा वरिपरि बस्नेले कति बदमासी गर्छन् भन्ने कुरा म ज्वलन्त उदाहरणको रूपमा दिइरहेको छु। अनि त्यो कुरा गरेर राजाले फालेपछि फेरि अर्को मिटिङ, अर्को एजेन्डा पास भयो। एजेन्डा पास भइसकेपछि फेरि त्यो कागजमा फेरि सही गर्न राजा कहाँ गयो, फेरि पनि राजाले त्यही भनेर फालिदियो। त त्यसपछि मिटिङ सकिएर बाहिर गएर कम्पाउन्ड, त्यो अफिसको कम्पाउन्डदेखि बाहिर जाने गेटमा राजाको सही गराइयो। त्यो सही अनुसार त्यो जग्गा त्यो चाहिँ हुकुम प्रमाङ्गी भएर आयो। अनि त्यो दोष अहिले यिनीहरूले त्यो दोष राजाले गरेको जस्तो हुकुम प्रमाङ्गी भन्छ। राजाले कस्तो अवस्थामा हुकुम प्रमाङ्गी, 3 पल्ट 4 पल्ट फालेर पनि राजालाई हुकुम प्रमाङ्गी गराउनु नपर्ने कुरालाई गराउने किसिमको परम्परा रहेछ। राजा असल थिए कि अब यिनीहरू असल हुन्छन् भन्ने कुरा। म एउटा चाहिँ पञ्चायत कालको एउटा उदाहरण तपाईँलाई दिन्छु। यिनीहरू सबैले किन गर्दैनन् भन्ने कुरामा म गराउनलाई। अब अहिले पञ्चायत कालमा एउटा चाहिँ गतिलो नेता भएन, पञ्चायत बुझ्ने, पञ्चायतको दर्शन बुझ्ने, वैदिक संस्कार संस्कृति बुझ्ने कोही पनि नेता भएन। त्यसकारण नेता ग्रुमिङ गरेर जन्माउनु पर्यो भनेर 10-8 जना ठिटाहरू बटुलेर ग्रेजुएट गर्दै गरेका ठिटाहरूलाई बटुलेर ग्रुम गरेर नेता बनाउने एउटा कोसिस गरियो। त्यो नेता बनाउने कोसिस गरेर त्यसबाट बनेका ती 10-8 जनाले जे काम गरे तिनलाई चाहिँ आजकल सबै दलले भन्ने गरेको, आजकल तिनलाई मण्डले भन्छन्। मण्डले भनेको तिनै हुन्। त्यो नेता बनाउनलाई जुन चाहिँ दर्शनको हिसाबले यिनीहरूलाई बुझ्ने ज्ञानी क्षमतावान बनाउँछु भन्ने, त्यसमध्ये ती मण्डले मध्येका कमल थापा पनि एउटा हुन्। मण्डले मध्येका अहिलेको मन्त्री भएको यो 10-12 जना छन्। म सबैको नाउँ मलाई थाहा छ। मैले चाहिँ यहाँ चाहिने यो प्रस्ताव ल्याउने, यो किसिमको गर्ने सूर्यबहादुर थापा हुन्। दलीय व्यवस्था आउने बित्तिकै, स्वार्थ साधन गर्ने बित्तिकै ती मण्डले भएर दलभित्र बसे। अब यो चाहिँ अवस्थाका पञ्चहरू भएपछि यो अवस्थाको एउटा नेपालको मनोदशाको हिसाबबाट भएपछि त्यो अवस्था केवल मण्डलेलाई मात्रै लागेन, अञ्चलाधीश पनि ती थिए नि। अहिले त 1-2 हजारै पुग्या होलान् अञ्चलाधीशहरू, हजारौँ पुग्या होलान् मन्त्रीहरू। ती त जनताले चिनेका मान्छे हुन् नि। 10औँ हजार कति हजार पुग्या होलान् चाहिँ सांसदहरू। अनि सचिवहरू भएका, रिटायर भएका सचिव भएका निजामतीका कर्मचारी होलान्। राजदरबारमा जाहिर खाएका कर्मचारी राजदरबारका कति हुन्छन्, त्यो राजदरबारका कर्मचारीहरू पनि छन्। ती सबैले यो खराबीमा तिनले गरेको कारण त्यो दोष राजालाई दरबार हत्याकाण्ड गर्ने, राज संस्थानलाई निकाल्ने, राजालाई सहित धर्मनिरपेक्ष नेपाल बनाउने, सङ्घात्मकता बनाएर भाँड भैलो ल्याउने, यो अवस्थामा तिनले बुझाएको छैनन्। अब तिनी एक ठाउँमा नआएको कारणले यो बिग्रेको हुनाले हाम्रा अहिले यस्ता मण्डलेहरू, यस्ता फुटेर गएकाहरूलाई तिनीहरूलाई पनि तिरस्कार गरेर नयाँ राजनीति सिराको राजनीति परिवर्तन अब हामीले गर्ने कि नगर्ने, तिनलाई पनि छिर्न सक्ने, त्यस्तो जन्माउन सक्ने राजनीति मान्छे बनाऊ कि नमाउने। अहिले डलरको बिटो आएर प्रत्येक पार्टीमा छ्यालबाल भएर पैसा नभइकन कुनै पनि गोष्ठी हुँदैन, सम्मेलन हुँदैन। अब पैसा त हामीले चाहिँ हामी पनि मिसनरी हुनुपर्छ, तिनले भनेको आदेश पाल्नुपर्छ। अनि चाहिँ छ्यालबाल यस्तो मिटिङ गर्नलाई, जहाँसुकै मान्छे बोलाउनलाई, हजारवटा चाहिँ मोटरसाइकलमा पेट्रोल हाल्नलाई,
दसौँ हजारौँ चाहिँ बसलाई मेचीदेखि महाकाली मान्छे बोक्नलाई प्रयोग गर्ने, आउने बित्तिकै बेलुकी चाहिँ 5 स्टार होटलको खाना दिने, यो राजनीतिमा चाहिँ हामी पस्यौँ भने त्यो राजनीति हामीले गर्न सक्दैनौँ, यहाँबाट पार पाउन सक्दैनौँ। पार पाउनलाई अब राजनीति गर्ने मान्छेले राष्ट्रलाई र नेपालीत्व, वैदिक धर्म, संस्कार, संस्कृतिलाई खल्तीभित्र हालेर महत्त्वको ठानेर त्यसलाई जोगाउनको लागि राजनीति गर्दा सिद्धान्त हामीले बोक्नु पर्यो। सिद्धान्तको लिखित सिद्धान्त हुनु पर्यो। त्यो सिद्धान्त मान्ने जति एक ठाउँमा आउनु पर्यो। यो सिद्धान्त मान्ने के बुझा हुन्, एउटै सिद्धान्त मान्ने 25वटा दल हुनु भएन। हामीले एउटा सिद्धान्त मान्यौँ भने एकजना, राज संस्था मान्ने मात्रै 60वटा संस्था छन्। अहिले राजा पुनर्स्थापन गर्छौँ भनेर ल्याएछन्, एकले अर्कालाई गाली गर्छन्, हरेकले जुलुस निकाल्न खोज्छन्, अर्कोलाई लिएर आउँछ। एउटाले 1000 ल्याउँछ, अर्कोले 2000 ल्याउँछ, अर्कोले 5000 ल्याउँछ, अर्कोले 10,000 ल्याउँछ, एउटाले 50,000 ल्याउँछ, सदस्य बनाउँछ एक किसिमको कुरा। तर तिनीहरूको कसैको नीति छैन, उनीहरूको दर्शन छैन, सिद्धान्त छैन। के कारण किन कसरी ल्याउने भन्ने कुरा थाहा छैन तिनीहरूलाई। खालि उनीहरूको पछाडि दुईवटा कुरा छ। एउटा, अलि चिनेका मान्छेको मनभित्र इगो छ पछाडिपट्टि। म ठुलो, म जान्ने, मैले पद पर्नुपर्छ, मेरो मातहत सबै बस्नुपर्छ भन्ने इगो छ। राजनीतिमा इगो राख्ने राजनीति नै होइन। राजनीति निरको सर्वसाधारण मान्छे सरहको भएर काम गर्न सक्ने बुद्धि भएको, सिप भएको मान्छे पो राजनीति गर्ने हो। अर्को चाहिँ तिनीहरूको रोग चाहिँ पद र धन लोभ छ। अनि म अध्यक्ष हुनुपर्छ, मै यसको नेता हुनुपर्छ, पहिलो प्रधानमन्त्री मै नै हुनुपर्छ। अनि त्यस कारण म कुनै दलमा कहिल्यै पनि जान्न, जबसम्म नेपालमा यो किसिम निष्काम सेवाभावको भावना जबसम्म आउँदैन, जबसम्म देश र जनताको, प्राणी मात्रको कल्याणको लागि काम गर्ने भनेर मानिस तयार हुँदैन, तबसम्म चाहिँ म कमसेकम एकजना त शुद्ध भएर बस्छु भनेर त्यो राजनीतिबाट म छोडेँ। अब यस्ता सङ्गठन गर्ने बेलामा हाम्रो वैदिक संस्कार अनुसार एउटा त वैदिक संस्कारमा, हाम्रो संस्कारमा दुध पनि नबेच्ने। मैले जान्दाखेरि नेपालमा कसरी दुध बेच्दैन्थ्यो, दुध सित्तीमा खान पाइन्थ्यो। अहिले पानी बेच्ने ल्याए यिनीहरूले, पानी पनि लिटरको 20 रुपियाँ 30 रुपियाँ। पानी बेच्ने भनेको पाप हो। अहिले चाहिँ मिसनरिज आएर केयुकेएल जस्ता बनाएर सरकारी सार्वजनिक धारा, राणाकालका धारा जति काठमाडौँ सबै सार्वजनिक थियो नि, त्यो धारालाई केयुकेएल जस्तो जर्मन कन्ट्र्याक्टर आएपछि त्यो धारा सबै बन्द गरिदियो। अहिले एउटा पनि सार्वजनिक धारा छैन, सबै घरमा पैसा तिर्ने धारा मात्र बनाउँछ। अनि त्यो वातावरण पनि हामीले हेरेर बस्यौँ। हामी मण्डलले पनि त्यस बेला वैदिक धर्म के बुझे त? ती 10-20 जना मण्डलले जन्मेको नेतृत्व लिन त सकेनन्। आखिर तिनै मिसनरीहरूको पैसा खाएर अनि राज संस्थालाई बदनाम गरेर यिनीहरूले नै मोज मस्ती गरे नि त। यो प्रवृत्तिबाट जोगाउनको निमित्त अब हामीले गर्ने राजनीतिमा बोलाएका ठाउँमा कार्य समिति भनेको बुझाउने, कार्यक्रम बनाउने, नीति निर्माण गर्ने, बहस गर्ने, छलफल गर्ने। अनि त्यसको काम गर्नको निम्ति मिटिङमा यहाँ आउनलाई यहाँ चिया खान पाइन्छ भनेर पनि आउने होइन, यहाँ बाटा खर्च पाइन्छ भनेर पनि आउने होइन। तपाईँ घरमा बसेर खानुहुन्छ, देशको सेवा गर्न तपाईँ लाग्नुहुन्छ भने तपाईँ चाहिँ आफ्नो खर्चले त्यो सभा मिटिङमा जाने संस्कारको नयाँ बसाउनु पर्छ। नत्र आर्थिक रूपमा मिसनरिजहरूको पैसाको तुलनामा नेपालीले पार्टीकोले चलाउनै सक्दैन। प्रवृत्ति बदलिसकेको छ, एनजिओ चलाउन सक्दैन। हामी जाँदाखेरि जम्मै निष्काम निःशुल्क सेवा गर्ने। अहिले एनजिओको बैठक बोलाउन आउँदाखेरि, तालिममा बोलाउँदाखेरि चाहिँ 5000 दिनको दिएर पैसा दिएर बाँडेर आउँछ। आदत त सबै बिगारिसक्यो। उसले पढ्न जानु छ, उसैले तालिम लिनु छ, उसैले त्यो तालिम लिएपछि उसले जाहिर पाउने, अझ रोजगार हुने बनाउनुपर्छ। अनि त्यसैले त्यो तालिम लिए बापत उसले 5000 दिनको पाउँछ, 4000 पाउँछ, 3000 पाउँछ, 1000 रुपियाँ पाउँछ एनजिओ हेरेर। त्यो बानी बिगारेर राजनीतिमा पनि त्यो बानी बिग्रिएको छ। त्यो बानीलाई हामीले सुधारेर राष्ट्रको निमित्त निष्काम सेवा भावले हामीले आफ्नो खर्च आफै गर्ने गरेर मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म नेपालभरि कमसेकम त्यो देश बनाउनको निमित्त लाग्ने अवस्थाको त्यो सृजना गर्ने, अथवा योग्य मान्छे छ त्यो बस भाडा पनि तिर्न सक्ने अवस्थाको छैन भने सक्ने मान्छेले अर्को मान्छेसँगैको साथीले तिराएर लैजानु पर्यो, त्यतिसम्म हुन्छ। नत्र वैदिक संस्कार अनुसार हामीले हिन्दू राष्ट्र भनेर जुन हामीले मागेका छौँ, हिन्दू होइन त्यो शब्द मैले चाहिँ
गलत प्रयोग भएको छ। त्यो इसाईले बनाइदिएको शब्द हो। सिन्धुको उच्चारण गलत गरेर हिन्दू भएको। हाम्रो चाहिँ हामीले मानिआएको धर्म हो। अनि इसाई मुसाई धर्म होइनन्, यिनीहरू सबै सम्प्रदाय हो। हाम्रो पन्थ भन्छौँ, हामीले पन्थ भन्ने पनि सम्प्रदाय हो। धर्मभित्रको सम्प्रदाय भनेको हामीले पन्थ भनेको इसाई मुसाई जस्तो अरू सम्प्रदाय जस्तो अथवा यसलाई चाहिँ रिलिजन जस्तो हामी होइन। हामी चाहिँ अपौरुषीय अथवा कुनै मान्छेले नबनाएको, मैले अघि भनिसकेँ, कुनै मान्छेले नबनाएको त्यो धर्म हो। त्यसको नाउँ धर्म हो। त्यो धर्मको सूत्र त्यही परमात्माले जसले पृथ्वी बनायो उसैले वेदका सूत्र बनाएको। त्यो सूत्र विश्वमा सञ्चालन गर्न मानव जातिको लागि बनाएको। त्यो सूत्रमा जीवन असल कसरी बनाउने भने त्यहाँ खराब बनाउने केही पनि छैन। विश्वलाई शान्ति कसरी बनाइराख्ने, सबै मिलेर कसरी बनिराख्ने, सबैले सबैलाई परिवार कसरी बनाउने, वैदिक साम्यवादको कुरा छ त्यहाँ। आजकलको शब्दमा भन्यो भने वैदिक साम्यवाद भन्दाखेरि हुन्छ। त्यो वैदिक समाजवादमा, त्यस वैदिक समाजवादमा चाहिँ अहिले जस्तो ट्रिलियन बिलियन विश्वमा 10-15-20वटा विश्वको सम्पत्ति आधा एउटाले ओगट्न पाउने व्यवस्था त्यसमा छैन। पाउने हुन् व्यवस्था होइन कि मन नै त्यस्तो भएर आउने। कसैले यो मरेर लैजाने चिज होइन भन्ने अवस्था छ।